त्यो ठुलो खाडल हाम्रो बीचमा, त्यो विशाल पहाड सक्दिन थे चढ्न, हतास भई हेरे स्वर्गतिर र पुकारे तपाईँको नाम, तब अन्धकारमा तपाईँको दयाले मेरो आत्माको छाया दियो, सबै पुरा भयो र अन्त लेखियो यीशु ख्रीष्ट मेरो जीवित आशा। कसले सोच्न सक्छ तपाईँको कृपालाई, कसको हृदयले बुझ्छ यो
baile swatantr panu bho hallelujah mritu ma sanga hare ko cha bandhan sa जब हप्ताको पहिलो दिन बिहान सबेरै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए. तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए. तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्. जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेवैमा खडा भए. तिनीहरू भयभीत भए पनि जमिनतिर शिर झुकाएर तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न तर जीवित भए उठ्नु भएको छ. आज हाम्रो येशू जीवित भए उठ्नु भएको छ. पुनरुत्थानमा उहाँ उचालिनु भएको छ. आयो बिहानी वचन पुरा भयो गाडिएको शरीरले फेरी सास लियो बिस्तारै चिहानबाट सिंहा जय गर्जिन्दै मृत्युमाथि विजय घोषणा गरे. आयो बिहानी वचन पुरा भयो गाडिएको शरीरले सास लियो बिस्तारै चिहानबाट सिंहा जय गर्जिन्दै मृत्युमाथि विजय घोषणा गरे. आयो बिहानी वचन पुरा भयो गाडिएको शरीरले सास लियो बिस्तारै चिहानबाट सिंहा जय गर्जिन्दै मृत्युमाथि विजय घोषणा गरे. आयो बिहानी वचन पुरा भयो गाडिएको शरीरले सिंहा जय गर्जिन्दै मृत्युमाथि विजय घोषणा गरे.
सँग हारेको छ बन्धन सबु काल्नु भो र म दिनु भो यसु ख्रिस्त मेरो जीवित आशा परिवार आउनुहोस् न हामी हाम्रो प्रभुलाई हामी एउटै रौँ एउटै हृदय हामी उहाँलाई गाउनेछौँ हामी गाउनेछौँ उहाँलाई महिमा चढाउनेछौँ
असल तपाईं कति दयाले भरिपूर्ण।